आदरणीय सभापति हमरो शेरबहादुर दाजु रो वाले संस्थागत ढंग ने बैर अगि बढ़े एना अगाड़ी बढ़ाने बढ़ाने अब वहाँ सुधार भी कर सकि वहाँ पिछप भी कर सकून वहाँ गाली कर पार्टी अगाड़ी बढ़े वहाँ गाली भी कर अब न पिकअप कर सकून न वहाँ में सुधार हो न वहाँ गाली कर पार्टी राम अब ये तीन ही कुछ छोड़े यो पार्टी विधिसम्मत तरीका लोकतांत्रिक मूल्य र मान्यता को आधार में पार्टी का सब तह का साथी स्वाभिमान यो पार्टी भित्र मेरो स्वाभिमान मेरो पहचान मेरो सुरक्षा मेरो भविष्य भित्र छ भन्ने किसिमले हामीले जान्नु पर्छ। टाइटल स्पोन्सर स्टार प्राली धनगढी सबै तह र क्षेत्रका तयारी कक्षाका लागि स्थान कैलाली पुल धनगढी फोन नम्बर 9854853000 स्पोन्सर बाइ समरबर्न पुस्तक पसल हसनपुर धनगढी सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एलएन चोक धनगढी विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान दाहाल पुस्तक पसल बैयाबेडी धनगढी बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता लक्ष्मी एडभर्टाइजिङ एन्ड फ्लेक्स प्रिन्ट एलएन चोक धनगढी महाधिवेशन भएको 18 महिना भयो 10 महिना जति भइसक्यो केन्द्रीय कार्य समितिको बैठक बसेको छ नेपाली काङ्ग्रेसको विधानमा महाधिवेशन भएको 6 महिना भित्र केन्द्रीय कार्य समितिलाई पुरा गर्नुपर्ने भातृ संगठनहरूको व्यवस्थापन गर्नुपर्ने विभागहरू गठन गर्नुपर्ने लगायतका धेरै कुराहरू विधानमा सेड्युल दिएको छ आज ती हुन सकेन भातृ संगठनहरू तदर्थ बाटोमा चल्न थाले र 10 महिनासम्म केन्द्रीय कार्य समितिको बैठक बस्न सकेको छैन नेपाली काङ्ग्रेस एक लोकतान्त्रिक मूल्य र मान्यता बोकेको पार्टी हो यो मुलुकमा धेरै ठुला घटना घटेका छन् आज नेपाली काङ्ग्रेसको संस्थागत दृष्टिकोण बाहिर आउन सकेन र आज केन्द्रदेखि तलसम्मका साथीभाइहरूलाई कसैसँग डिबेट गर्दा किन कर्तव्य मुडको अवस्थामा आज हामी छौँ हामीले यो अभियान कसैलाई नेता बनाउनको लागि या रहरको लागि टिकट नपाएका कारणले गरेको अभियान होइन यो अभियानका लागि हामीले 6 महिनादेखि होमवर्क गऱ्यौँ असाध्य तरिकाले गऱ्यौँ जो अभियानकर्ता साथीहरू हुनुहुन्छ हामी केन्द्रमा बसेर चिरफाड गर्यौं अब पार पाइँदैन कङ्ग्रेसलाई जीवन्त राख्नु पर्छ त्यो दिशामा हामीले जानै पर्छ त्यो जोखिम उठाउनै पर्छ कसै कसैले त उठाउनु पर्यो नि एउटा पोखरीमा जमिएको पानीमा लेउ लागिसक्यो त्यसलाई निर्मलीकरण गरेरै खाने हो त्यो जिम्मेवारीबाट स्वाभिमानी नेपाली काङ्ग्रेसले भाग्ने होइन अर्को विकल्प पनि छैन आज यो इतरको बेला पनि भनेका छन् गुटको पनि भनेका छन् यो पार्टी फुटाउने हो पनि भनेका छन् न हामी पार्टी फुटाउन दिन्छौँ हाम्रो यो कार्यक्रमले 1 इन्च पनि यो पार्टीलाई नोक्सान हुने काम हामी गर्दैन यो पार्टीलाई सबलीकरण गरिन्छ ढिलो चाँडो सबैले यसै एजेन्डामा आउँछ नेपाली काङ्ग्रेस एउटा घर हो पार्टी
त्यो घर मजबुत भयो भने ती भित्रका कोठाहरुमा को काम बस्ने कुरा सल्लाह गरे। यदि घरै रहेन भने इतर र भित्र सब सडकमा आउनेछ। त्यो संवेदनशीलतालाई हामीले आत्मसात गरेका छौँ र यी भेलाहरूले त्यसलाई पूर्णता दिँदैन। म त्यो अतिशयोक्ति कुरा पनि गर्न चाहन्न, तर यसले एउटा मेसेज दिन्छ। एक इन्च भए पनि यसले पार्टी रूपान्तरण र सुधार गर्ने क्रममा यो अगाडि बढ्छ। त्यही कारणले हामीको कर्तव्य पनि हो, म विधानमा भएको कुरालाई पनि यहाँ स्मरण गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूको काम कर्तव्य र अधिकार हाम्रो विधानमा छ। यहाँ सबै नेताहरू हुनुहुन्छ। पार्टीलाई मजबुत बनाउने, बलियो बनाउने त्यो कर्तव्यभित्र हो, हामी त्यो कर्तव्य पालना गर्दैछौँ। यहाँ सङ्ख्यामा कति मान्छे सहभागी भयो भन्ने कुरातिर म जाँदैन। यहाँ आउने भनेका एउटा स्वाभिमान र काङ्ग्रेसलाई खडेरी पर्दा धान्न सक्ने खालका नेताहरू मात्र आएका छन्। क्वान्टिटी क्वान्टिटी म क्वान्टिटीलाई कहिले हेर्दैन, क्वालिटीको कुरा। तर कतिपय साथीहरू यो रूपान्तरणको अभियानमा मसँग धेरैको चाहिँ फोन भएको छ सुदूरपश्चिम, यसलाई स्वागत गरेका छन्। प्राविधिक कारणले आउन चाहेर पनि केही परिस्थितिका कारणले रोकिएका छन्, तर यो अभियान तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छु भन्नुभएको छ। मेरो कसै हाम्रो कसैसँग गुनासो छैन। र अर्को कुरा यहाँ भन्नै पर्छ, अब आदरणीय सभापति हाम्रो शेरबहादुर दाजु हुनुहुन्छ र उहाँले संस्थागत ढङ्गले मैले अघि भने यसलाई अगाडि बढाउनु पर्थ्यो, बढाउनु भएन। अब उहाँलाई सुधार पनि गर्न सकिँदैन, उहाँले पिकअप पनि गर्न सक्नुहुन्न, उहाँलाई गाली गरेर पनि यो पार्टी अगाडि बढ्दैन, उहाँलाई गाली पनि गर्नु। अब न पिकअप गर्न सक्नुहुन्छ, न उहाँमा सुधार हुन्छ, न उहाँलाई गाली गरेर यो पार्टी राम्रो हुन्छ। अब यी तिनै कुरा छोडेर यो पार्टीलाई विधिसम्मत तरिकाले लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा पार्टीका सबै तहका साथीहरूलाई स्वाभिमान, यो पार्टीभित्र मेरो स्वाभिमान, मेरो पहिचान, मेरो सुरक्षा, मेरो भविष्य यसभित्र छ भन्ने किसिमले हामीले जान्नुपर्छ। जहाँसम्म मलाई लाग्छ देशमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, संविधान लेखनमा पनि मैले पनि मौका पाएँ, तर सुदूरपश्चिममा हाम्रो लागि लोकतन्त्र आएको छैन। पार्टीको आन्तरिक हिसाबमा लोकतन्त्र सुदूरपश्चिममा सबै कार्यकर्तालाई आयो। आज त्यो पीडा सबैको मनमा छ, कुनै पनि कार्यकर्तालाई न्याय चाहिन्छ, इज्जत चाहिन्छ, सम्मान चाहिन्छ, तब त्यो कार्यकर्ता अगाडि बढ्छ। लोकतन्त्रमा कसैको दासत्व हामी स्वीकार गर्न सक्दैन। म पिपीले भनेको कुरा यहाँ उच्चारण गर्न चाहन्छु, ठुला ठुला नेताले जब गलत गर्छ त्यो टुलु टुल हेरिदिने कि त्यो दास हो कि त्यो चरम अवसरवादी। त्यसैले त यो लोकतन्त्र हो, वाद विवाद डिबेट छलफल विमति सहमति हुन्छ। आज ती महान जननायक बिपी कोइरालाको आदर्शबाट दीक्षित छौ नि त, हामीमा सबै कुरा त्यो नहोला, केही न केही त रहेकै छ। एउटा उखान छ, हिङ बाँडेको टालोमा हिङ नभए पनि हिङको बास। त्यसैले आज हामी कसैको लागि होइन, नेपाली काङ्ग्रेसलाई कसरी समय सापेक्ष ढङ्गले
त्यसलाई रूपांतर गरेर यो सबैको साझा पार्टी हो। विभिन्न जात जाति धर्म संप्रदाय र विभिन्न वर्ग र विभिन्न एज फैक्टर का लागि यो भरपर्दो पार्टीको रूपमा यसलाई अगाडि बढाउनै पर्छ।